कुनै पनि समुदायको जाति भाषा धर्म संस्कृतिमाथि आक्रमण हुने गरेर अतिक्रमण हुने गरेर अभिव्यक्तिहरू नदिनु नै अथवा कुनै पनि व्यवसायहरू हैन त्यस्तो खालको चाहिँ अन्य धर्मलाई चाहिँ असर पर्ने गरेर व्यवसायहरू नगर्नु नै यो समाजको हितको लागि छ मान्छेले गल्ती गर्छ उलाई गल्ती बाको महसुस हामीले दिनुपर्छ उलाई सुध्रिने अवसर समाजमा दिनुपर्छ त्यहाँबाट पनि सुध्रिँदैन भने यो हाम्रो सामाजिक अहिलेको व्यवस्थाको कानुनले उलाई केही भएन भने कर्मफल त छ हैन त्यो कर्मफल भएको हुनाले कुनै न कुनै दिन उसले त्यसको प्रायश्चित गर्नुपर्ने हुन्छ त्यसको पीडा उसले कर्मफलले स्वतः नै आउँछ हैन हामीले गर्ने भने चाहिँ सबैभन्दा सहज बाटो चाहिँ बीचको बाटो माध्यम मार्ग भने चाहिँ समुदायमा जनचेतना फैलाउने हो हैन यो काम चाहिँ गलत हो त्यस्तो गर्नु हुँदैन भनेर हामीले जनचेतना फैलाउने हो अहिले त यहाँ बुद्धको नाममा कतिले मासु पसलै खोलिएछ बुद्धको नाममा कतिले रेस्टुरेन्ट नै खोलिएछ हैन बुद्धको नाममा विभिन्न काठ फ्याक्ट्री खोलेको छ हैन गर्दा यो काम त राम्रो त होइन बौद्ध समुदायको लागि अरूको लागि बुद्धको चक्र भन्नुभयो होइन रिजु यो चाहिँ गुम्बाको बाहिरपट्टि त जुन पनि गुम्बामा लेखेको हुन्छ होइन कोरेर राखेको हुन्छ यो कोर्नुको कारण चाहिँ के गुम्बामा यो रिजुको बारेमा लेखेर राख्नु चाहिँ के कारण मा अब बौद्धहरूको प्रायः जसो गुम्बामा प्रवेश गर्नेकै ढोकाकै छेउमा यो चाहिँ षट्गतिको अथवा डरिटुको त्यो चित्रहरू त्यहाँ राखेको हुन्छ त्यहाँ आउँदाखेरि सबै दर्शन गर्ने मान्छेहरूलाई सुरुमै त्यो सम्बन्धी थाहा होस् भने संसारमा हाम्रो बौद्ध परम्परा अनुसार छवटा लोकहरू छन् जसलाई चाहिँ हामीले अब बोट भाषामा डरिटुक भनेर भनिन्छ र चाहिँ त्यो डरिटुक चाहिँ माथि देवलोक हुने गर्छ त्यहाँबाट चाहिँ असुर लोक हुने गर्छ त्यहाँबाट मानव लोक यो तिनवटालाई हामीले सुगति भन्ने भयो त्यहाँबाट तल नरक छ प्रेत छ पशु छ यो तिनवटालाई दुर्गति भन्ने भयो यसलाई गरेर षड्गति पनि भनिन्छ संस्कृतमा षड्गति भन्नेलाई बोर्ड भाषामा ढोवा रिटुक भनेर भनिन्छ होइन कुनै कालमा चाहिँ अब जुन धर्मावलम्बीहरूको हातमा शासन सत्ता भयो ती धर्मावलम्बीहरूले आफ्नो हातमा शासन सत्ता भएको बेलामा बौद्ध धर्महरूमाथि अतिक्रमण गर्ने र बौद्ध धर्मको तीर्थहरूमाथि अतिक्रमण गर्ने कार्यहरू त अब त्यो निरन्तर रूपमा आइरहेको हामीले देखि नै रहेको छौँ खोजबिडियाको खोजी तपाईँहरूको साथ नमस्कार म रजनी तामाङ दर्शकवृन्द विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति व्यक्तित्व स्रष्टा सर्जक एवं धार्मिक सांस्कृतिक कुराहरूलाई उठाउने क्रममा आज पनि हामी यस्तो विशेष व्यक्तिसँग छौँ हामीसँग हुनुहुन्छ नेपाल बौद्ध महासङ्घको निवर्तमान अध्यक्ष एवं नेपाल बौद्ध निङ्बा सङ्घको महासचिव हुनुहुन्छ समाजसेवी धर्मगुरु आचार्य नोर्बु शेर्पाजी हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौँ विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति व्यक्तित्व प्रतिभा स्रष्टा सर्जक धार्मिक सांस्कृतिक राजनीतिक र मनोरञ्जन हरेक क्षेत्रसँग सम्बन्धित खोजी हाम्रो साथ तपाईँको भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ समाजभित्र रहेका र बाहिर रहेका नयाँ नयाँ कुराहरूको खोज त्यसैले खोज मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् साथै छेउमा रहेको बेल आइकनलाई थिची अलमा थिच्नुहोस् धन्यवाद गुरु स्वागत छ यहाँलाई खोज मिडियामा धन्यवाद नमस्ते सञ्चारमै हुनुहुन्छ आरामै छु यति बेला गुरु केमा व्यस्त हुनुहुन्छ अहिले चाहिँ म यो नेपालमा विशेष गरेर यो बौद्धको शिक्षालाई राज्यले मूल प्रवाहीकरण गर्ने भन्ने जुन विषय उठान भएको छ र त्योसँग जोडेर चाहिँ विभिन्न हाम्रो चाहिँ शिक्षा ऐनमा विषयहरू समावेश गर्नुपर्ने र त्यसकै लागि चाहिँ विभिन्न क्षेत्रका मान्छे अथवा चाहिँ नेताहरूसँग छलफलमा व्यस्त छु तपाईँ त निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ नेपाल बौद्ध महासङ्घको तपाईँ अध्यक्ष रहँदा चाहिँ के कस्तो कामहरू गर्नुभयो नेपाल बौद्ध महासङ्घ चाहिँ 2063 सालमा स्थापना भएको स्थापना हुँदाखेरि म संस्थापक सचिव थिएँ र त्यस पछाडि कर्मशः म कोष अध्यक्ष महासचिव उपाध्यक्ष हुँदै अध्यक्ष गरेर झन्डै मैले 16 वर्ष जति नेपाल बौद्ध महासङ्घमा चाहिँ काम गर्ने अवसर प्राप्त भयो मलाई
त्यस बखतमा चाहिँ हामीले नेपालमा रहेका चारैवटा बौद्ध परम्परा जुन निङमा कग्यु साके गेलुक छ त्यस्तै गरेर थेरवादी परम्पराका पनि र त्यस्तै गरेर बज्रचार्य परम्परा सबैसँग चाहिँ हामीले सामूहिक रूपमा सामूहिक मुद्दाहरूलाई सामूहिक रूपमा समाधान गर्ने भनेर धेरै हामीले चाहिँ धार्मिक कार्यक्रमहरू आयोजना गर्दै पनि आएको छौँ त्यो काम चाहिँ अहिले पनि निरन्तर चलिरहेको छ पछिल्लो समय अब हामी विषयवस्तुभित्र नै छिरौँ किनभने अब अहिले पछिल्लो समय तामाङ समुदाय मात्रै नभएर बौद्ध धर्मावलम्बीहरूमाथि पनि एउटा प्रहार भएको छ जुन तपाईँहरूलाई पनि अवगत भएको कुरा हो यो विषयलाई चाहिँ कसरी लिनुभएको छ होइन शाक्यमुनि भगवान् बुद्धको पालादेखि नै बुद्धको विचारसँग असहमत राख्ने चाहिँ व्यक्तिहरूले आफ्ना असहमतिहरू चाहिँ प्रकट गर्दै आएको हामीले चाहिँ हाम्रो धर्मग्रन्थहरूमा पनि देख्न पाइन्छ र कुनै कालमा चाहिँ अब जुन धर्मावलम्बीहरूको हातमा शासन सत्ता भयो ती धर्मावलम्बीहरूले आफ्ना हातमा शासन सत्ता भएको बेलामा बौद्ध धर्महरूमाथि अतिक्रमण गर्ने र बौद्ध धर्मको तीर्थहरूमाथि अतिक्रमण गर्ने कार्यहरू त अब त्यो निरन्तर रूपमा आइरहेको हामीले देखि नै रहेको छौँ र त्यसको चाहिँ नेपाल विशेष गरेर त्यो चाहिँ अब नेपाल र भारतमा भएको देखिन्छ किन भन्दाखेरि बौद्ध धर्मको उद्गम थलो नै नेपाल र भारत भएको हुनाले नेपाल र भारतमा चाहिँ त्यस्तो घटनाहरू भएको देखिन्छ तर नेपाल एउटा अब धर्मनिरपेक्ष बहुभाषी बहुधार्मिक र यो गणतन्त्रको देश भएको हुनाले सबै धर्मावलम्बीहरूको संरक्षण र त्यसको विकास हुनु पाउने चाहिँ संविधानले नै सुनिश्चित गरेको छ त्यसमा त्यसलाई हामी सबैले स्वीकारेको पनि छौँ तर अब एउटा धर्मले अर्को धर्मको राम्रो पक्षहरू चाहिँ कतिपयले नकल गरेको पनि देख्छौँ यो थाङ्का भनेको चाहिँ के हो खास गरी थाङ्का केलाई भनिन्छ र थाङ्का कसरी उत्पत्ति भयो होइन थाङ्का त अहिले चाहिँ अब पहिला त अहिलेको जस्तो आधुनिक जस्तो क्यामेराको विकास भइसकेको थिएन मोबाइल पनि थिएन जतिखेर शाक्यमुनि बुद्ध जीवित हुन्थ्यो त्यो बेलामा त्यस्तो फोटो खिच्ने कुनै प्रविधिको विकास भइसकेको थिएन तर त्यस बेला पनि हातले चाहिँ चित्र कोर्ने थियो र त्यो चित्र कोर्ने चाहिँ पछि विकसित हुँदै जाँदाखेरि अहिले चाहिँ कतिपयको चाहिँ माटोमा मूर्ति बनाउने विकास भएर आयो कति चाहिँ अब कागजमा चाहिँ चित्र लेख्ने विकास भएर आयो थाङ्काको अलिक विकसित रूप भनेको चाहिँ कपडा प्रयोग गरेर त्यसलाई चाहिँ हाम्रो रङहरू त्यो पनि अहिलेको केमिकल होइन प्राचीन हो भने ढुङ्गाहरूको रङहरू हुन्छ त्यसलाई चाहिँ घोटेर त्यो वातावरण मैत्री पनि हुन्थ्यो र त्यसरी मण्डला बनाउने चलन छ र थाङ्कामा चाहिँ अब त्यो शाक्यमुनि बुद्धको त्यस्तै गरेर अमिताभ बुद्धको आचार्य पद्मसम्भवको अथवा अन्य कुनै पनि धर्मगुरुहरूको पनि चित्र त्यो फोटो खिच्ने प्रवृत्ति नभएको हुँदाखेरि थाङ्कामा राख्ने र त्यो अत्यन्तै बहुमूल्य पनि हुने र त्यो थाङ्कामा लेखेको चित्रहरू चाहिँ फेरि हामीले बौद्ध परम्पराअनुसार प्राण प्रतिष्ठा गर्ने पनि हुन्छ प्राण प्रतिष्ठा गरिसकेपछि त्यो मूर्ति भए पनि थाङ्का भए पनि त्यो जीवित बुद्ध सरह हुन्छ अथवा जीवित बोधिसत्व सरह हुन्छ अब त्यो प्राण प्रतिष्ठा नगर्दासम्म चाहिँ त्यो जीवित सरह मान्दैन त्यसलाई चाहिँ धार्मिक विधि अनुसार त्यो प्राण प्रतिष्ठा गरिसकेको थाङ्का मूर्तिहरूलाई चाहिँ एक ठाउँबाट अन्य ठाउँमा सार्ने पनि त्यस्तो गरेको छैन र त्यसलाई बेचबिखन पनि गर्दैन हाम्रो समुदायमा त्यसलाई चाहिँ श्रद्धापूर्वक राखेर हामीले चाहिँ शाक्यमुनि बुद्धको थाङ्का हो भने शाक्यमुनि बुद्ध स्वयंलाई चाहिँ के अरे श्रद्धा गरे जस्तै शाक्यमुनि बुद्ध स्वयं भेट दर्शन गरेर प्रणाम गरे जस्तै अथवा शाक्यमुनि त्यो प्रतिमाको अगाडि अथवा त्यो थाङ्काको अगाडि हामीले फलफुलहरू चढायो पानी चढायो धुपहरू चढायो भने चाहिँ त्यो शाक्यमुनि बुद्धलाई जीवित बुद्धलाई नै चढाएको जतिकै पुण्य पनि हामीलाई प्राप्त हुने त्यस्तो खालको मान्यता पनि हाम्रो धर्ममा भएको हुनाले त्यो सबैले श्रद्धापूर्वक आफ्नो घरमा चाहिँ के अरे त्यो थाङ्काहरू राखेर अथवा बुद्धको मूर्तिहरू राखेर पूजा गर्ने धुपबत्तीहरू चढाउने पानीहरू चढाउने जसले गर्दाखेरि चाहिँ हामीलाई पुण्य आर्जन हुने र तपाईँ हामीलाई पुण्य आर्जन भयो भने चाहिँ हाम्रो सकारात्मक सोचहरूमा चाहिँ त्यो विकास हुनेमा टेवा पुग्ने हामीले सोचेको कार्यहरू चाहिँ सिद्धि हुँदै जान्छ अनि यो ढिडिरूपको बारेमा चाहिँ थोरै भनिदिनुहोस् न के हो यो ढिडिरूपले चाहिँ के हुन्छ होइन अघि नै मैले सुरुमा पनि भने भवचक्र भनेको यो संसारमा हाम्रो बौद्ध परम्परा अनुसार छवटा लोकहरू छन् जसलाई चाहिँ हामीले अब बोट भाषामा डवा रिटुक भनेर भनिन्छ
răzând tiu două ritu, cei mai ati deep locu negarsa, teambra cei asur locu negarsa, teambra manap loc, yo trei vata lai hamde sugati bani bo, teambra tala naraksa, pretsa, posusa, yo trei vata lai durgati bani bo, yo lai gara sadgati bani bani sa, sanskrit ma sadgati bani lai bord basama două ritu bani ra bani sa, ai na, ami manche cei avu yo sadgati bitra, cei yo chakra ho, yo gumiran sa. Căile devtama zanma line, căile asurma zanma line, căile manapma zanma line, căile pasuma, căile pretma, căile narakma zanma line unsa. Ră, yo chai sansar bhaneko, ek bata arko thauma ghumirahne chakra jasto cha. Shakyamuni Buddhale dekhaeko bato chai yo chakra bhanda bahira niskinu parcha bhanyo. Yo chakra bhanda bahira niskyo bhane Buddhatwa prapta garne, haina, athawa chai nirvan prapta garne. Therwadi parampara anusar ho bhane aba nirvan prapta garne. Mahayani athawa Vajrayani harule samyak sambuddha prapta garne yadi kuraharu lekh bhako cha tara hamile chai aba sanchikai aba yo sansar ma janma linu naparne haina chai buddhatwa prapta garnu parne athawa nirvan prapta garne athawa arhat prapta garne ho bhane chai yo chhat lok chai hamile par garera janu parcha hamile sukarma garyo bhane hami sukhi hune ho hamile chai duskarma garyo bhane hami dukhi hune ho teso bhako hunda kheri manche sukhi hunu dukhi hunu athawa moksha prapta garnu nirvan prapta garnu buddhatwa prapta garnu chai manchheko karma ma bhar parcha tyo pachi ishwar kunai ishwar aera athawa kunai shaktishali tyo jasto devta aera chai hamro sabai dukhaharu haran garne nash garne ra hamilai chaheko sukha pradan garne testo chai kunai pani shaktile gardaina tyo chai hamro karma anusar huncha bhane chai baudhaharuko aile karma phal ko siddhanta cha tesai gara aba pratitya samutpad ko siddhanta cha teskai karan chai shakyamuni buddhale aba yo char arya satya ko kuraharu gareka chan haina pancha sil ka kuraharu gareka chan sil samadhi pragya ko kuraharu gareka chan jasbata chai yo sansar bata mukta bhayera janako lagi ra puna chai yo sansar ma janma dinu naparne garera buddhatwa prapta bhayera janako tyo euta bato chai buddhale dekhaeko bato chai tara yo buddha ko chakra bhanu bhayo haina riju yo chai gumba ko bahira pati ta jun pani gumba ma lekheko huncha haina korera rakheko huncha yo kornu ko karan chai ke gumba ma yo riju ko bare ma lekhera rakhnu chai ke karan ma aba baudhar ko praya jaso gumba ma pravesh garne ko dhaka ko chheu ma yo chai satgati ko athawa dwari tuku त्यो चित्रहरु त्यहाँ राखेको हुन्छ त्यहाँ आउँदा खेरि सबै दर्शन गर्ने मान्छेहरुलाई सुरुमै त्यो सम्बन्धी थाहा होस् भने हो हामी मान्छे चाहिँ कहिले देवतामा जन्म लिने कहिले असुरमा हुने कहिले मानवमा हुने कहिले पशुमा हुने कहिले नरकमा हुने कहिले प्रेतमा हुने अब जहाँ हाम्रो जन्म भए पनि हामीलाई सुख छैन देवतामा जन्म भए पनि त्यो मान्छेको भन्दा आयु लामो भनेको छ तर त्यहाँ उले चिताएको सबै इच्छाहरु चाहिँ स्वतः प्राप्त हुन्छ भन्छ त्यस्तो कठिन कार्य गर्नु पर्दैन तर त्यसो भएको हुनाले उले त्यहाँ चाहिँ यो अहिले बुद्धत्व प्राप्त गर्नको लागि ज्ञान प्राप्त गर्नको लागि त्यस्तो अवसर देवलोकमा छैन तर त्यो चाहिँ मानव लोकमा हुँदाखेरि उले राम्रो कर्म गरेको कारणले उ देवलोकमा त जन्म भयो तर देवलोकमा उले आफ्ना त्यो सुख कर्मको चाहिँ सिद्धि जस्तै हामीले ब्याङ्कमा पैसा चाहिँ जम्मा गर्यो फेरि हामीले जम्मा गरेन भने त्यो ब्याङ्कमा पैसा सिद्धिएपछि ब्याङ्कमा त एकाउन्ट त खाली हुन्छ त्यहाँबाट केही पर्न हेरी फेरि मान्छे त दुःख गरेर पैसा कमाउन जानु पर्यो त्यसै गरेर मानव लोकमा हुँदा उसले राम्रो कर्म गरेको कारणले देवलोकमा जन्म त भयो तर उहाँ चाहिँ फेरि राम्रो कर्म सञ्चय नगरेको कारणले उसको त्यो पुरानो राम्रो कर्म सिद्धियो फेरि ऊ चाहिँ नरकमै जन्मिने अथवा मानवमै जन्मिने कहाँ जन्मिने हुन्छ त्यसरी अब असुरमा जन्मियो भने अनि देवलोकको दुःख के हो भन्दाखेरि देवलोकमा चाहिँ अब मर्नुभन्दा केही समय अगाडि होइन झन्डै एक हप्ता जति मरेपछि आफू कहाँ जन्मिने भने थाहा हुन्छ र मरेपछि आफू जन्मिने ठाउँ देखेर चाहिँ उसलाई निकै पीडा हुने र त्यो समयमा चाहिँ आफूमा भएको जुन सुगन्धहरू छ त्यो पनि सबै दुर्गन्धमा परिणत भएर जाने अनि आफन्तहरू पनि उसँग नजिक कोही पनि नआउने एक्लोपनको फिल हुने त्यस्तो खालको आफू मरेपछि आफ्नो जन्म कहाँ हुन्छ भने देख्ने पीडा देखेर चाहिँ ऊ निकै दुःखी हुन्छ भन्ने छ देवलोकमा त्यस्तो दुःख छ असुर लोकमा हो भने अहिले हामीले एउटा कल्प वृक्ष भनेको त्यहाँ कल्पना गरिएको छ त्यसको जरो चाहिँ असुर लोकमा त्यसलाई गोड्ने त्यसको मलजल गर्ने सबै कामहरू चाहिँ असुरले गर्ने तर त्यसको फल चाहिँ गएर देवलोकमा लाग्ने कर्मको कारणले गर्दा तर देवताले त्यो फल चाहिँ टिपेर खाएपछि असुरलाई रिस उठ्छ मैले दुःख गर्ने उसले चाहिँ टिपेर खाने भनेर अनि देवतासँग सधैँ लड्नुपर्ने त्यो आफ्नो फल प्राप्त गर्नु लड्दाखेरि अब देवताहरूसँग चाहिँ अमृत भएको हुनाले उनीहरूलाई चोटपटक लगे पनि तुरुन्तै उसको उपचार हुने
तर असुरहरूसँग चाहिँ त्यस्तो नभएको हुँदाखेरि असुरहरूलाई चाहिँ जहिले पनि त्यो सङ्घर्षमै हैन युद्धमै उसको समय चाहिँ सिद्धिने त्यस्तो खालको दुःख चाहिँ अब असुरलाई छ भन्ने छ खास गरी यो मण्डला भनेको चाहिँ के हो यो मण्डलामा हुनुपर्ने जुन ज्ञानहरू छ यो चाहिँ के हो खास गरी हाम्रो आम दर्शकहरूलाई प्रष्ट पारिदिनुस् न मण्डला भनेको के हो मण्डलामा हुनुपर्ने के हो यो मण्डला भनेर त अब एउटा टी-शर्टहरू पनि बनाएको हुन्छ हैन पछिल्लो समय अनि खादाहरूमा पनि हुन्छ अनि लुङ्गाहरूमा पनि बनाएको हुन्छ त्यो चित्र त तर यो चित्रहरू टी-शर्टहरूमा कपडामा जुनसुकै कपडामा बनाउँदै रहँदाखेरि यसले कतिको असर हुन्छ यो मण्डलाको अर्थ खुलाइदिनुस् न त्यो त अहिले अब मान्छेहरूलाई नयाँ नयाँ कुरा गर्ने एउटा फेसनको रूपमा आएको छ संसारमा त्यसो भएको हुँदाखेरि अब यो मण्डला माने यो सबै मन्त्रहरू टी सर्टमा लेखेर लाउने आदि चाहिँ अहिले एउटा नयाँ एउटा चाहिँ चलन होइन फेसन जस्तो हाम्रो समाजमा आएको छ त्यो चाहिँ त्यसरी टी सर्टमा लगाएर लगाउने पनि होइन मन्त्र पनि टी सर्टमा लगाएर लगाउने पनि होइन त्यो मण्डला भनेको चाहिँ एउटा हामी हाम्रो लागि हो भने एउटा हामी बस्ने घर हुन्छ मान्छेको लागि त्यसै गरेर त्यो मण्डला भनेको देवताहरूको एउटा उनीहरूको निवास स्थान हो होइन त्यसमा चाहिँ अब सारा चिज त्योभित्र पुग्नुपर्ने चिज हाम्रो एउटा चाहिँ के अरे देव मण्डलहरू निर्माण गर्दाखेरि हामीले साधना गर्दाखेरि अहिले बौद्ध धर्म बौद्ध परम्परा अनुसार वज्रयानी परम्परा अनुसार अहिले ध्यान साधना गर्नुहुन्छ कतिले तिन वर्ष ध्यान तिन वर्ष तिन महिना तिन दिन लोसुम दासुम भनेर भनिन्छ त्यस्तो खालको ध्यानहरू गर्दा अथवा गोन्डुहरू थाप्दा पूर्वाभ्यासहरू गर्दा त्यो बेलामा साधना गर्ने त्यो विषयवस्तुहरू मण्डलाको रूपमा चाहिँ चित्रित गरेर राखेको हुन्छ तर अहिले अब फेसनको रूपमा मान्छेले चाहिँ प्रिन्ट गरेर अब आफ्नो शरीर ढाक्नुको लागि प्रयोग गरेको होइन अन्य विभिन्न हामीले लुङ्गाहरू चाहिँ जति पनि यो माथि पहाडतिर अथवा डाँडामा हामीले फरफराउँछौँ जसको कारणले गर्दा त्यहाँ भएको त्यो हावा जहाँसम्म पुग्छ त्यहाँसम्मको मान्छेहरूलाई शान्ति हुन्छ त्यसको नेगेटिभ भाइब्रेसनहरू हट्छ पोजिटिभ भाइब्रेसन आउँछ भनेको र कतिपय अब बौद्ध समुदायहरूले चाहिँ अब त्यो त्यसरी मण्डला लेखेको अथवा मन्त्र लेखेको टी सर्टहरू त्यस्तो कपडाहरू आफूले लगाउँदाखेरि आफूलाई सकारात्मक सोचको विकास हुन्छ नकारात्मक सोचले चाहिँ उसलाई असर पार्दैन पार्दैन भन्ने खालको हिसाबले पनि कतिपयले श्रद्धाभक्ति भएर लगाएको हुनसक्छ तर कतिपयले चाहिँ फेसनको रूपमा त्यस्तो गरेछ तर हाम्रो मान्यता चाहिँ त्यसरी कपडामा मन्त्रहरू लेखेर अथवा मण्डलहरू प्रयोग गरेर कपडा लाउनु पनि ठिक होइन त्यो चाहिँ यसले त तपाईँहरूले बन्द गर्न सक्नुहुन्न र अबको दिनमा अब पहिला जति गऱ्यो गर्नुभयो होइन उहाँहरूले जानेर गऱ्यो या नजानेर गऱ्यो बुझेर गऱ्यो या नबुझेर गऱ्यो अबको दिनमा यो गर्नु हुँदैन भनेर तपाईँहरूले यसलाई निषेध गर्न सक्नुहुन्न होइन हामीले गर्ने भने चाहिँ सबैभन्दा सहज बाटो चाहिँ बिचको बाटो माध्यम मार्ग भने चाहिँ समुदायमा जनचेतना फैलाउने हो होइन यो काम चाहिँ गलत हो त्यस्तो गर्नु हुँदैन भनेर हामीले जनचेतना फैलाउने हो अहिले त यहाँ बुद्धको नाममा कतिले मासु पसलै खोलिएछ बुद्धको नाममा कतिले रेस्टुरेन्ट नै खोलिएछ होइन बुद्धको नाममा विभिन्न काठ फ्याक्ट्री खोलेको छ होइन गर्दा यो काम त राम्रो त होइन बौद्ध समुदायको लागि अरूको लागि पनि त्यसो भएको हुँदाखेरि आफ्ना नामहरू राख्दा पनि होइन कुनै संस्थाको अथवा चाहिँ व्यवसायको नामहरू राख्दा त्यसरी राख्नु हुँदैन अथवा मासु पसलको कतिपय त बट्टी नै बुद्धको नाममा खोलेको पनि देख्छ साइनबोर्ड भएको पनि पाउँछ त्यो सबै हाम्रो समुदायमा विकृति हो तर त्यो विकृतिलाई हामीले एकैचोटि निर्मूल पार्नु सक्दैन किन यो संसारमा सबै मान्छेलाई शिक्षित बनाउने भनेर पुरै राज्य लगतासम्म अहिलेसम्म नेपालमा निरक्षर उन्मूलन भएको छैन अरबौँ रुपियाँ त्यसमा लगानी भएको छ विद्यालय खोलेको छ प्रौढ शिक्षा सञ्चालन गरेको छ त्यही पनि यहाँ चाहिँ निरक्षर उन्मूलन भएको छैन त्यसो भएको हुँदाखेरि अब बौद्ध धर्महरूको कुरा त अहिले भर्खरै चाहिँ यो 46 सालपछि अलिकति बौद्धहरूले खुला भयो 62-63 यो जनआन्दोलनपछि धर्मनिरपेक्ष आयो गणतन्त्र आयो र संविधान हाम्रो अनुकूलको भयो अब बिस्तारै बुद्धिस्टहरूको मुभमेन्ट बढ्दैछ होइन प्रत्येक गुम्बाहरूबाट खिम्बु निस्किँदैछ आचार्य गुरुहरू उत्पादन हुँदैछ विभिन्न विश्वविद्यालयबाट बौद्ध धर्म सम्बन्धी चाहिँ अध्ययन गरे अनुसन्धान गर्ने मान्छे त्यसमा रिसर्च गर्ने मान्छेहरू उत्पादन हुँदैछ र विद्यालयमा पनि अब बौद्धको विषयहरू पढाउनुको लागि हामी पहल गरिरहेछौँ अहिले भइसकेको छैन भविष्यमा होला त्यस्तो भयो भने हामीले चाहिँ समाजमा जनचेतना दिने हो सबैभन्दा राम्रो
हामीले कोही मान्छेलाई थुनेर कोही मान्छेलाई कुटेर कोही मान्छेलाई गाली गरेर कोही मान्छेलाई चाहिँ हुलहुजल गरेर झगडा गर्नु गएर हाम्रो समस्याको समाधान हुन्छ भन्दा त्यो समस्या समाधान गर्ने सही उपाय होइन मेरो व्यक्तिगत धारणा हो र बौद्धहरूको सिद्धान्त पनि त्यही हो तर त्यो सबैभन्दा राम्रो उपाय समस्याको समाधान गर्ने चाहिँ के हो भन्दाखेरि जो अज्ञानी छ जसले बुझ्दैन त्यस्तो समुदायमा हामीले जनचेतना अवेरनेस प्रोग्राम गर्ने हो र त्यो अवेरनेस प्रोग्राम चाहिँ हामीले आफ्नो हिसाबले सकेसम्म हामीले गाउँ गाउँमा समाजमा हामी गरि नै रहेको छौँ र त्यो निरन्तर हाम्रो कार्यक्रम चाहिँ जारी रहन्छ त्यो निकै चाहिँ तामझाम गरेर राजनीतिक पार्टीहरूको चाहिँ सङ्गठन निर्माणको जस्तो हाम्रो त्यस्तो गति छैन हुँदैन तर हाम्रो आफ्नै परम्परा छ यहाँ न्युङ्नेको कार्यक्रम हुन्छ स्वागत हवाको मलम हुन्छ बुद्ध जयन्तीको बेलामा हामीले प्रवचनहरू हुन्छ न्युङ्नेको बेलामा प्रवचनहरू हुन्छ त्यस्तै हाम्रो दोमाङ पाठहरू हुन्छ त्यस्तै कञ्जुर पाठहरू हुन्छ अनि त्यस्तै विपश्यनाको ध्यानहरू हुन्छ त्यस्तोमा चाहिँ हामीले हाम्रो कुराहरू हाम्रो समुदायलाई चाहिँ के अरे शिक्षाहरू दिने प्रयास चाहिँ हामी गरिरहेछौँ त्यो बुद्धले पनि हिजो त्यस्तै गर्नुभएको थियो बुद्ध पनि ज्ञान प्राप्त गर्दा उहाँ एक्लै नै हुनुहुन्थ्यो पछि उहाँसँग पाँचजना शिष्य हुनुभयो र पछि हुँदै गर्दा त्यस्तै गर्दा गर्दा अहिले संसारभरि बौद्ध धर्मको चाहिँ के अरे यो अनुयायीहरू फैलिँदै गएको छ समाज राम्रो पनि हुँदै गएको छ र हामीले जुनसुकै समस्या आएपछि सकेसम्म त त्यस्तो खालको समस्या आउँदै नआओस् भन्ने हाम्रो प्रयास रहन्छ तर समस्या आयो भने पनि त्यो समस्याको हल हुन्छ होइन प्रत्येक समस्याको चाहिँ समाधान हुन्छ भन्ने सकारात्मक सोच लिएर अहिलेसम्म बिग्रेको चिजलाई अब फेरि सपार्ने र चाहिँ आउँदो दिनहरूमा बिग्रिन नदिने भन्ने चाहिँ हाम्रो प्रयास रहन्छ र हामी त्यसैमा लागिरहेछौँ र हाम्रो प्रयास त्यो भइरहेको छ यति हुँदा हुँदै पनि अब चाहिँ अहिले सबै मान्छेलाई स्वतन्त्र भएको हुनाले कसको दिमागमा कहिले के फुट्छ र उसले त्यो उसको दीर्घकालीन सोच नभएको हुनाले त्यसले समुदायमा के असर पर्छ भन्ने चाहिँ चिन्तन नभइकन तत्काल उसको व्यक्तिगत स्वार्थको लागि फाइदाको लागि चाहिँ हुने कामहरू गरिहाल्ने मान्छेको पनि कमी छैन हाम्रो समाजमा त्यसो भएको हुँदाखेरि त्यस्तो मान्छेहरूलाई सचेत गर्ने अथवा चाहिँ समाजमा चाहिँ अवेरनेस प्रोग्रामहरू गर्ने जनचेतनाको कार्यक्रमहरू गर्ने त्यो नै सबभन्दा चाहिँ उत्तम चाहिँ मार्ग हो जस्तो चाहिँ मलाई लाग्छ हाम्रो बौद्धमा त के भनेको छ भने मैले राम्रो काम गरेँ भने त्यसको कर्मको फल मलाई राम्रै हुन्छ मैले नराम्रो काम गरेँ भने त्यसको कर्मफल चाहिँ मैले नराम्रै हुन्छ भनेको छ त्यसो भए त्यो कर्मफल त कुनै न कुनै दिन त बोक्नुपर्छ त्यो राज्यको संयन्त्रले सजाय नदिए पनि होइन मैले कुनै मान्छेप्रति नराम्रो काम गरेँ अहिले म धेरै शक्तिमा छु र कसैले मलाई छुन सक्दैन र अहिलेको पुलिस कानुन व्यवसायले मलाई केही गर्नु सकेन तर त्यसको मतलब त कर्मफलले त त्यसलाई त मलाई त एक न एक दिन त त्यो कर्म विभाग भन्छ क्या त्यो कर्मफलले त्यो राज्यको कानुन संयन्त्र यहाँको अदालत यो सबै व्यवस्थाले मलाई छुनु नसके तापनि स्वतः त्यो आफ्नो कर्मफलले एक न एक दिन त्यो घुमेर आउँछ किन हाम्रो यो एउटा जन्म होइन यो जन्म त निरन्तर चल्ने हो अथवा उहाँहरूको पनि अहिले धेरै लामो कुरा गर्नु गयो भने अब पुनर्जन्मको कुरा पछिको कुरा गऱ्यो भने नत्र भने उहाँले अब धेरै जन्मदेखि बौद्धहरूसँग त्यस्तो शत्रुता गरेको आएको हुनाले त्यो ईर्ष्यको अथवा त्यो प्रतिशोधको भावना अहिलेसम्म सिद्ध छैन होइन शाक्यमुनि बुद्ध आफैलाई उसकै चाहिँ आफन्तले देवदत्तले त जीवनभरि नै दुःख दिइबसिन् त शाक्यमुनि बुद्धलाई त त्यस्तो छ नि त त्यसो भएको हुनाले उसको त्यो अब जातकहरूमा हेऱ्यो भने शाक्यमुनि बुद्धलाई देवदत्तले दुःख दिएको चाहिँ त्यो अब अन्तिम भयो उसले पहिला धेरै जन्मदेखि त्यस्तो दुःख दिँदै आएको थियो प्रतिशोधको भावना थियो अब त्यो शाक्यमुनि बुद्ध पिरियडमा सिद्धियो त्यस्तो छ अहिले पनि अब कुनै मान्छेलाई चाहिँ बौद्ध धर्मप्रति नराम्रो गर्छ भने त्यो यो जन्मको मात्र होइन पूर्व जन्ममा पनि त्योसँग प्रतिशोध थियो होला केही थियो होला त्यो बेलामा पुरा गर्नु पाएन होला अहिले आएर पुरा गर्दै होला तर यो सबै कुरा त अहिलेको विज्ञानले त मान्दैन अहिलेको कानुनमा पनि मान्दैन होइन त्यो भएको हुँदा त्यो कर्मफलको आफ्नो सिद्धान्त भएको हुनाले कुनै मान्छेले अब यहाँ त धेरै ठाउँमा तपाईँ भारतमा घुम्नुहोस् इभन नेपालमै भगवान् बुद्धको कतिको खुट्टा काटिदिएको छ शिर काटिदिएको छ हात बचाइदिएको छ त्यो अब सुर्खेतमा चाहिँ त्यहाँ बौद्ध विहारहरू चाहिँ एकदमै बत्काएको छ अब त्यो सबै मान्छेलाई चाहिँ हामी बौद्ध समुदायले त्योसँग लड्दै जाने त्योसँग कारवाही गर्दै जाने त्योसँग मुद्दा हाल्दै जाने हो भन्दा हामी बौद्ध समुदायले कहिले अध्ययन गर्ने कहिले ध्यान गर्ने कहिले साधना गर्ने होइन
त्यसो भएको हुँदाखेरि त्यो सबै मान्छेसँग हामी लड्दै जानुपर्छ कसैले केही गर्यो भन्दै म उसँग भिड्नै जानुपर्छ लड्नै जानुपर्छ अदालतै जानुपर्छ उसलाई ल्याएर थुन्नै पर्छ भन्ने खालको विचार व्यक्तिगत रूपमा मेरो हो भनेर यदि कसैले प्रश्न गर्छ भने त्यो होइन होइन मान्छेले गल्ती गर्छ उसलाई गल्ती भएको महसुस हामीले दिनुपर्छ उसलाई सुध्रिने अवसर समाजमा दिनुपर्छ त्यहाँबाट पनि सुध्रिँदैन भने यो हाम्रो सामाजिक अहिलेको व्यवस्थाको कानुनले उसलाई केही भएन भने कर्मफल त छ होइन त्यो कर्मफल भएको हुनाले कुनै न कुनै दिन उसले त्यसको प्रायश्चित गर्नुपर्ने हुन्छ त्यसको पीडा उसले कर्मफलले स्वतः नै आउँछ र त्यसो भएको हुँदाखेरि कुराहरूमा चाहिँ हामी आत्तिहाल्नुपर्ने हाम्रो सर्वस्वै गुम्यो भने अब हाम्रो त सबै हरानै भयो भने बौद्ध सिद्धान्त त्यस्तो कमजोर होइन नि त बौद्ध सिद्धान्त त नेप भारतमा पुरा आक्रमण गरेर सिद्ध्याएको थियो नालन्दा विश्वमा बौद्ध धर्म सिद्ध्या छैन नि त नेपालमा आक्रमणमै बौद्ध भिक्षुहरूले देश निकालै गऱ्यो त तिनपटक बौद्ध धर्मलाई त सिद्धिएन त नेपालमा त अहिले त पुनर्जागरण भइरहेको थियो पहिलाको भन्दा त व्यवस्थित भएर आइरहेको छ नि त्यसो यहाँ राज्यै लागेर चाहिँ पुरा चाहिँ के अरे कानुनै बनाएर बौद्ध धर्मलम्बीहरूले देश निकालै गर्दा त केही भएन होइन हाम्रो बौद्ध समुदाय चाहिँ अब सबै सिद्धियो हाम्रो बौद्ध दर्शन त्यस्तो कमजोर होइन तर यसले त यो धार्मिक द्वन्द चाहिँ ल्याउँछ नि यो कुराले द्वन्द ल्याउनु हुँदैन त्यस्तो खालको प्रयोग गर्नु हुँदैन त्यस्तो काम गलत काम गर्नु हुँदैन भने त त्यो त हामीले सचेत गराइ नै रहेको छौँ नि त त्यसै भन्दा अब मूर्खको औषधि हुँदैन होइन त्यसो भएको हुनाले हामी अहिले त्यहाँ केही भएन भनेर आत्तिहाल्नुपर्ने हाम्रो समुदाय नै गएर उसलाई आक्रमण नै गरिहाल्नुपर्ने अथवा चाहिँ उसलाई चाहिँ पुलिस लगेर चाहिँ थुनिहाल्नुपर्ने त्यस्तो खालको संस्कारबाट त हामी त आएको होइन नि त हामी बौद्ध धर्मलम्बीको अनुयायीहरू त त्यस्तो खालको संस्कारबाट आएको होइन अथवा भएन भने मान्छेलाई किडन्यापै गर्नुपर्छ मान्छे कुट्नुपर्छ मान्छेलाई पिट्नुपर्छ दुःख दिनुपर्छ हुलहुज्जत गर्नुपर्छ भन्ने संस्कारबाट आएको बौद्ध धर्मलम्बीहरू होइन बौद्धको अनुयायी त्यो संस्कारबाट आएको होइन बौद्ध अनुयायीहरूले बौद्ध धर्मलम्बी र त्यो काम गलत हो त्यस्तो गलत काम गर्नु हुँदैन भनेर हामीले सही बाटो देखाउनुसम्म चाहिँ हाम्रो कर्तव्य हो क्या बुद्धले पनि के भन्नुभएको छ भने मैले तपाईँहरूलाई चाहिँ सही बाटो देखाएको छु हिँड्नु र नहिँड्नु चाहिँ तपाईँ आफैमा निर्भर छ है भनेछ बुद्धले के भन्नु छ भने मैले मान्छेलाई सही बाटो देखाउँछु यो बाटोमा गयो भने यहाँ पुग्छ यो बाटो गयो भने यता पुग्छ भनेर म मार्गनिर्देशक हुँ मैले बाटो देखाएको छु हिँड्नु र नहिँड्नु चाहिँ तपाईँहरू आफैमा स्वतन्त्र छ भनेछ हामीले पनि बाटो देखाएको छौँ यसो नगर्नु यसो गर्दाखेरि समाज राम्रो हुँदैन समाजको सद्भाव खलबलिन्छ समाज नराम्रो हुन्छ त्यसले कुनै लाभ हुँदैन फाइदा हुँदैन भनेर हामीले सचेत गरिरहेको छौँ त हामीले बाटो देखाइरहेको छौँ त्यसो भएको हुँदाखेरि पनि अब उहाँहरू गलत बाटोमा जानुहुन्छ भने उहाँको कुरा हो त्यसको फल गर्ने गोरुल त राम्रो मात्रै भन्न सकिन्छ कहाँ थाल्नु त सकिँदैन नि त एकदमै राम्रो कुरा गर्नुभयो गुरुले अब यो भिडियो हेरेर उहाँहरूको प्रतिक्रिया कस्तो आउँछ होइन अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ अहिले हाम्रो समाजको सबभन्दा ठुलो शत्रु हाम्रो शत्रु भनेको चाहिँ अशिक्षा गरिबी र बेरोजगार हो त्यसो भएको हुँदाखेरि जुनसुकै धर्म मान्ने मान्छेले पनि अशिक्षालाई कसरी शिक्षित बनाउने र बेरोजगारलाई कसरी रोजगार दिने र गरिबीलाई कसरी हटाउने यो क्षेत्रमा चाहिँ सबै समुदायको र यसमा यसको नेतृत्वहरूले चाहिँ त्यस्तो क्षेत्रमा चाहिँ सोचेर काम गर्यो भने र कुनै पनि नेता अथवा चाहिँ अगुवा अथवा समाजसेवीहरूले कुनै पनि समुदायको जाति भाषा धर्म संस्कृतिमाथि आक्रमण हुने गरेर अतिक्रमण हुने गरेर अभिव्यक्तिहरू नदिनु नै अथवा कुनै पनि व्यवसायहरू होइन त्यस्तो खालको चाहिँ अन्य धर्मलाई चाहिँ असर पर्ने गरेर व्यवसायहरू नगर्नु नै यो समाजको हितको लागि छ अनि सबै अब सचेत नागरिकहरूले चाहिँ यसप्रति चाहिँ काम गर्दै आफूले कुनै काम गर्दाखेरि त्यो कामले चाहिँ अरूलाई के अरे हानि नहुने खालको होइन अरूलाई नाफा नभए पनि कम्तीमा पनि हानि नहुने खालको काम गर्नु पऱ्यो त्यो व्यवसाय चलाउनेले होस् अथवा कुनै व्यापार गर्नेले होस् अथवा जुनसुकै कर्म गर्नेले होस् त्यसो भएको हुँदाखेरि सबै हामी नेपालीहरू जुनसुकै भाषाभाषी भए पनि जुनसुकै धर्म मान्ने भए पनि अथवा जुनसुकै अब राजनीतिक पार्टीमा आस्था राख्ने भए पनि सर्वप्रथम हामी नेपाली हो र नेपालमा
धेरै प्रकारका भाषाहरू छन्, धेरै प्रकारका परम्पराहरू छन्, धेरै प्रकारका संस्कृतिहरू छन्। त्यो परम्परा धर्म संस्कृतिलाई एकले अर्कोले चाहिँ अपहेलन नगरौँ, एकले अर्काको धर्म संस्कृतिमाथि अतिक्रमण नगरौँ, त्यस्तो खालको अभिव्यक्ति पनि नदिउँ। त्यसले नै अब चाहिँ हाम्रो समाजमा पनि शान्ति हुनेछ, देशमा पनि शान्ति हुनेछ, र शान्ति चाहिँ आफ्नो घरबाटै सुरु भयो भने विश्वमा पनि शान्ति हुन्छ। त्यसो भएको हुनाले आम बौद्ध समुदायहरू पनि अब चाहिँ हामी बौद्ध धर्मावलम्बी हो, बुद्धले सबै हाम्रो चिज गरिदिन्छ भनेर चाहिँ त्यसरी बस्नु भएन। अध्ययन गर्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो, नजानेको कुराहरू सोच्नु पऱ्यो, होइन। त्यसरी चाहिँ सबै बौद्ध समुदायलाई पनि अब बौद्ध दर्शन सम्बन्धी चाहिँ बौद्ध शिक्षा सम्बन्धी चाहिँ सकेसम्म अध्ययन र अभ्यास दुइटै गर्नको लागि चाहिँ म चाहिँ विनम्र अनुरोध गर्दछु। हस् त, धन्यवाद। एकदमै धेरै धेरै धन्यवाद गुरुलाई, आफ्नो अमूल्य समय दिएर हामीलाई यतिन्जेल साथ दिनुभयो र उहाँको कुराहरू हामीलाई धेरैभन्दा धेरै राख्ने मन हुँदाहुँदा पनि हामीले समयको पनि ख्याल गर्नुपर्ने हुँदा उहाँसँग छुट्टिनु परेको छ। आगामी दिनमा पनि हामी यस्तै खालका विषयवस्तुहरू उठाउने बाचाका साथ आजको बसाइबाट भने म रजनी तामाङ बिदा हुन्छु। नमस्कार।